अनुसन्धान मान्नुहोला। उहाँहरू हाम्रो प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोला। त्यसैले पनि उहाँले जुन विकासको जुन हाम्रा सपनाहरू छन् त्यसलाई पुरा गराउन उहाँ जस्तो उपलब्ध पात्रहरू कोही हुनै सक्दैन थियो। सन्जोगले त्यो जुड्यो, मैले मेरो पनि चाहना थियो, साथीहरूको पनि, पार्टीहरूको पनि, जनताको पनि चाहना थियो, उहाँ आइदिनुभएको छ। त्यस कारणले गर्दा म अत्यन्त हर्षित छु र युवराज पाण्डे नेपाली काङ्ग्रेसका महान नेता हुनुहुन्छ, हाम्रो यहाँ बालुदारको नेता पनि हुनुहुन्छ, उहाँ प्रदेश सभामा उहाँ उम्मेदवार हुनुहुन्छ र सँगमा हाम्रो प्रचण्ड प्रदेश सभामा सुरेन्द्रराज पाण्डे। मैले यहाँ अन्यथा नमान्नुहोला, उहाँहरू हाम्रो प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्रराज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोला। त्यसैले पनि सबैले हार्दिक सुरुमा नै म बधाई दिँदै यो सपना साकार पार्नको निम्ति गठबन्धनका ताजा उम्मेद्वारहरूलाई निर्वाचित गर्न पठाउनु छ। म हमेसा उहाँहरूको साथमा हुन्छु। के गर्छस् भन्नुहोला, उहाँ त अब सरकार चलाउनुहुन्छ, प्रधानमन्त्री सधैँ आउनु भ्याउँदैन, मुख्यमन्त्री सधैँ आउनु भ्याउँदैन, तर म सधैँ तपाईँहरूको साथमा हुन्छु। त्यस कारणले गर्दा उहाँले माथिबाट जुन योजनाहरू बनाउनुहुन्छ, तल तपाईँले जुन योजना दिनुहुन्छ, बिचको फुलको काम मैले गर्छु। त्यसले गर्दाखेरि पनि यी कामहरू त्यो क्षेत्र देशकै मोडल क्षेत्र बन्न सक्छ। यही शुभकामना सहित आगामी 25 तारिकको निर्वाचनमा उहाँहरूलाई अत्याधिक मतले विजय गराउनुहुनेछ। यही आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।